900 मेगावाट जडित क्षमताको अरुण 3 जलविद्युत परियोजनाको ब्रेक थ्रु कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई आयोजनाको प्रत्यक्ष अनुगमन गर्ने, आयोजनाको ब्रिफिङ लिने र नेपाल सरकारको तर्फबाट आवश्यक सहजीकरण र निर्देशन दिने अवसरका निम्ति यहाँहरू सबैमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। परियोजनाको ब्रेक थ्रु गर्ने महत्त्वपूर्ण कार्यमा सफलताका निम्ति मन्त्रालय, आयोजना प्रमुख लगायत कर्मचारी साथीहरू, परामर्शदाता, निर्माण कम्पनी लगायत सरकारवाला स्थानीय जनसमुदायमा पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस आयोजनाको मैले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जानकारी लिँदै आएको थिएँ। सन् 2014 नोभेम्बर 25 परियोजना विकास सम्झौता प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट पिडिएमा हस्ताक्षर भई हाल निर्माणाधीन अवस्थामा रहेको कुल 900 मेगावाट जडित क्षमताको यस परियोजनाको कुल अनुमानित लागत 144 अरब नेपाली रुपियाँ छ। हालसम्म परियोजनाको उत्पादन जेनेरेसनतर्फ करिब 74.09% र प्रसारण लाइनतर्फ करिब 37.95% भौतिक प्रगति भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। परियोजनाबाट उत्पादन हुने ऊर्जा 400 केभी क्षमताको प्रसारण लाइन नेपालतर्फ 594 वटा टावर र शङ्खुवासभा, भोजपुर, कोटाङ, उदयपुर, सिरा, धनुषा र महोत्तरी हुँदै भारततर्फ निकासी हुनेछ। यसले नेपालको विद्युत व्यापारको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने नेपाल सरकारको विश्वास रहेको छ। यस सन्दर्भमा परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति लगायतका विषयहरूमा नेपाल सरकारले सहयोग र सहजीकरण गर्ने र कोशी मार्गलाई सुदृढ गर्न पनि नेपाल सरकारको सहयोग रहने म विश्वास दिलाउन चाहन्छु र आयोजनाको बाँकी काम सम्पन्न गर्न समेत म विशेष निर्देशन पनि गर्न चाहन्छु। सन् 2026 विकासशील मुलुकमा फड्को मार्नेर सन् 2030 दिगो विकास लक्ष्य हासिल गर्ने प्राथमिकता सहित अगाडि बढिरहेको वर्तमान सरकारले पूर्वाधार विकासको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छ। अघिल्लो महिना मैले 2 ठुला परियोजनाहरूको काठमाडौँ 900 सडक खण्डमा रहेको सुरुङ मार्ग र बहुउद्देश्यीय मरिन डाइभर्सन परियोजनाको ब्रेक थ्रु गरेको थिएँ। त्यसको साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नै मैले राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकता आयोजनाहरूको भर्चुअल अनुगमन गर्ने र आयोजनाको ब्रिफिङ दिने काम गर्दै आएको छु। आगामी दिनमा समेत त्यसलाई निरन्तरता दिइने। नेपाल सरकारले आर्थिक वर्ष 81-82 बजेटमा ऊर्जा क्षेत्रमाको विकासलाई उच्च प्राथमिकतामा राखेको छ। 900 मेगावाट विद्युत थप गरी राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4,500 मेगावाट पुर्याउने, आर्थिक वर्षदेखि बङ्गलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था मिलाउने, विद्युत प्रसारण लाइन निर्माण र वितरण कार्यमा निजी क्षेत्र समेत सहभागी हुने गरी कानुनी प्रबन्ध गर्ने, जलाशययुक्त जलविद्युत आयोजनामा बाँध र विद्युत गृह छुट्टा छुट्टै प्रवर्धकबाट निर्माण गर्ने गरी निजी क्षेत्रलाई लगानी गर्न आकर्षित गर्ने प्रावधान बजेटमा राखिएको छ। यहाँ अघि भर्खरै महामहिम राजदूतले गत वर्ष मेरो भारत भ्रमणका क्रममा भएका सहमति समझदारीको कुरा राख्नु भएको छ, मलाई थाहा छ, सम्पूर्ण नेपाली जनतालाई थाहा छ, त्यो एउटा दूरगामी र ऐतिहासिक महत्त्वको समझदारी थियो। 10,000 मेगावाट 10 वर्षमा निर्यात गर्ने भन्ने कुरा आफैमा धेरै ठुलो थियो र मैले त्यो सहमति गर्न आफ्नो ठाउँबाट खेलेको भूमिकाको लागि नेपालमा पहिलोचोटि निजी क्षेत्रको विद्युत उत्पादक संस्था इफान, तपाईँलाई थाहा छ, उनीहरूले नेपालमा एउटा ठुलो कन्ट्रिब्युटरको रूपमा मलाई अभिनन्दन गर्नुभयो, म अभिनन्दित भएको कारण त्यही नै। त्यसै गरी यसले यस वर्ष सुक्खा यामको मागलाई पूर्ति गर्न बुढी गण्डकी, दुधकोशी,
नलसिङघाट जलाशयुक्त जलविद्युत आयोजना तथा नगुमुरे बहुउद्देश्य जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने वैदेशिक रोजगारीमा गएका व्यक्तिको लगानीमा धुन्सा र सिपुवा जलविद्युत आयोजना निर्माण कार्य अगाडि बढाउने माथिल्लो अरुण जगदुल्ला तामाकोठी पाँचौँ मोदी ए र चैनपुर सेती जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने सुनकोठी तेस्रो जलविद्युत आयोजनाको विस्तृत अध्ययन गरी निर्माण प्रक्रिया अगाडि बढाउने 10,800 मेगावाटको कर्णाली चिसा पनि जलविद्युत आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइनको कार्य सुरु गर्ने शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवाश्म ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले क्रमशः विस्थापन गर्ने ग्रिन हाइड्रोजन प्रवर्धन गर्न अनुसन्धान र विकासका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। अरुण तीन जलविद्युत परियोजनाको प्रसारण लाइन टावर प्याड निर्माणका लागि जग्गा प्राप्ति र स्थानीय सरकारवाला पक्षसँग सहजीकरण गरी अवरोध हटाउने काम नेपाल सरकारको जिम्मेवारीमा छ। परियोजनाबाट पिडिए अनुसार प्रभावित परिवारलाई निशुल्क विद्युत राजस्व र आयकर स्थानीयका लागि सेयर औद्योगिक रोजगारी र तालिम स्थानीय समुदायको विकास प्रविधि हस्तान्तरण र सम्झौता अवधि पश्चात चालु अवस्थामा नेपाल सरकारमा हस्तान्तरण हुने यो राष्ट्रिय प्राथमिकता प्राप्त परियोजना भएकोले तोकिएकै समयमा परियोजना सम्पन्न गर्न सबैको सहयोग जरुरी छ। स्थानीय जनसमुदायलाई म विश्वस्त तुल्याउन चाहन्छु। नेपाल सरकार स्थानीय जनसमुदायको चासो र सरोकारका विषयहरू सम्बोधन गर्न गम्भीर र संवेदनशील रहेको छ। यहाँहरूसँग सरकारको अनुरोध छ, विकास र समृद्धि देशको साझा लक्ष्य हो। ठुला परियोजनाहरू समयमै सम्पन्न हुँदा त्यसले राष्ट्रिय अर्थतन्त्रमा मात्रै योगदान पुग्दैन, स्थानीय साधन स्रोतको उपयोग, रोजगारी सृजना, स्थानीय विकासको क्षेत्रमा नयाँ नयाँ अवसरहरूको सृजना र विकासको ढोका समेत खुल्दछ। तसर्थ विकासका काममा सहकार्य र सहजीकरणको बाटोबाट समाधान खोज्नु नै हामी सबैको साझा हित हुन्छ र हामी सबैको साझा लक्ष्य हुनुपर्दछ। यस सन्दर्भमा परियोजनालाई आवश्यक पर्ने जग्गा प्राप्तिका लागि मुआवजा क्षतिपूर्ति निर्धारण र वितरण कार्य समयमै सम्पन्न गरी परियोजना निर्माण कार्यमा आवश्यक सुरक्षा व्यवस्था समेत गरी समयमै परियोजना निर्माण सम्पन्न गर्न गराउन सहयोगका लागि म गृह मन्त्रालय सङ्घ सभा र उदयपुरका प्रमुख जिल्ला अधिकारी लगायत स्थानीय प्रशासनलाई पनि विशेष निर्देशन गर्न चाहन्छु। विकासकर्ताको तर्फबाट परियोजना निर्माण चरणमा मुआवजा वितरण, स्थानीय गुनासो समयमै व्यवस्थापन लगायत तोकिएका दायित्वहरू पुरा गरी स्थानीय जनसमुदायले परियोजनाबाट प्राप्त गर्ने लाभहरूको सम्बोधन गर्न र परियोजना कार्यान्वयनका क्रममा नेपाल सरकार, स्थानीय सरकार र सम्बन्धित सरकारवालासँग आवश्यक समन्वय गर्न समेत म विशेष निर्देशन गर्न चाहन्छु। अन्त्यमा आयोजनाको बाँकी काम पुरा गर्न सबै पक्षले आआफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न आयोजनाको काममा कार्य सम्पादनका आधारमा कर्मचारीहरूको दण्ड र पुरस्कारको आवश्यक प्रबन्ध सहित प्रोत्साहित गर्न निर्देशन सहित फेरि एकपटक यो आयोजना सफल पार्न योगदान गर्ने सबैलाई हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।